हाम्रो आयु ज्ञान हेरेर बस्नुभएका समस्त दर्शकहरूमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ दर्शकहरू आजको विषयमा हामी सोसियोलोजीको एजेन्सी माइक्रो फर्सेस स्ट्रक्चर माइक्रो पर्सपेक्टिभ लिएर आएका छौँ नेपालीमा निकाय सूक्ष्म विपरीतका संरचना र वृहत दृष्टिकोणहरू यो हामीले सोसियोलोजीको बारेमा धेरै कुराहरू त्यहाँ भन्दै जानेछौँ आजको विषयमा हामी सुरुवात गर्न चाहन्छौँ दर्शनशास्त्र र समाजशास्त्रमा लामो समयदेखिको बहस द वर्ल्ड एज डिबेट इन फिलोसफी एन्ड सोसियोलोजी युनिट वानबाट क्वेसन राख्न चाहन्छौँ इज इन्डिभिजुअल प्रिमरी अर इज इट सोसाइटी डु इन्डिभिजुअल्स मेक देयर ओन लाइफ्स अर इन्डिभिजुअल लाइफ्स म्यानुफ्याक्चर बाई सोसाइटी एन्ड सोसियल प्रोसेस

कि व्यक्तिको जीवन समाज र सामाजिक प्रक्रियाबाट निर्मित हुन्छ यदि समाजले नै नियमहरू तयार गर्छ भने हामी वास्तवमा नै व्यक्तिगत स्वतन्त्रताका कुरा गर्न सक्छौँ भन्ने सन्दर्भमा व्यक्तिले समाजको निर्माण गरेको हो कि समाजले व्यक्तिको निर्माण गरेको हो भन्ने कुरा प्रष्ट हुनु जरुरी छ व्यक्ति समाजको प्रमुख निकाय हो सर्वप्रथम त मानिसको उत्पत्ति कहिलेदेखि भयो भन्ने प्रश्न नै मूल आधार हो अर्कोतिर हेर्दा व्यक्ति बिना समाज र समाज बिना व्यक्तिको अस्तित्व रहन सक्ला तसर्थ व्यक्ति र समाज एक अर्काका परिपूर्वक हुन् भन्न सकिन्छ यहाँ सन्दर्भ प्राथमिकताको रहेको छ व्यक्ति व्यक्तिको रूप र समुच्चता नै समाज हो व्यक्ति व्यक्ति मिलेर समाजको निर्माण भएको हुन्छ व्यक्ति नभई एक्लै समाजको निर्माण हुन सक्ने कुरा आउँदै आउँदैन व्यक्तिले समाजलाई गतिशील बनाएको हुन्छ भने समाजले व्यक्तिलाई निर्देशित गरिएको हुन्छ यो प्रसङ्ग अन्तर्सम्बन्धित छ जसले गर्दा कसैलाई प्राथमिकता दिनुभन्दा वास्तविक आधार खोज्नु उपयुक्त देखिन्छ यसमा कसैलाई प्राथमिकता दिने यिनीहरू पारस्परिक छन् भन्नु उचित हुन्छ किनकि व्यक्ति बिना समाज र समाज बिना व्यक्तिको अस्तित्व रहन सक्दैन व्यक्तिले समाजलाई जीवन्त र गतिशील बनाउँछ भने समाजले व्यक्तिलाई आश्रय दिएको हुन्छ व्यक्तिले समाजलाई र समाजले व्यक्तिलाई निर्देशन गरेको छ अर्को सन्दर्भमा हेर्दा व्यक्तिगत स्वतन्त्रताको पक्षमा के व्यक्ति समाजमा स्वतन्त्र छ त भन्ने कसरी छैन भन्ने कसरी भन्ने प्रश्न र सन्दर्भ मुख्य कुरा हो यस सन्दर्भमा स्वतन्त्रताको कुरा अस्तित्ववादीले यसरी व्यक्त गरेका छन् जसमा सारेन गार्डले हेगलको विचारको खण्डन गरेका छन् हिगेलका अनुसार मानिस विशाल प्रकृतिको एउटा सानो र क्षुद्रतर अंश हो उसको स्वतन्त्रताको अंश छैन किगर डाँडले हेगलको उक्त विचारको खण्डन गर्दै मान्छे सृष्टिको एक विशाल अद्वितीय तथा सजिलै बुझ्न नसकिने रहस्यपूर्ण र अद्भुत सृष्टि हो ऊ पूर्वनिर्मित नभएर निरन्तर निर्माण हुँदै जाने प्राणी हो त्यसैले उसमा स्वतन्त्र इच्छा स्वतन्त्र सङ्कल्प स्वतन्त्र मार्गदर्शनको सामर्थ्य छ मानिस स्वतन्त्र निर्णय गर्ने क्षमता भएको प्राणी हो मानिसको स्वतन्त्रतालाई कसैले पनि अपहरण गर्न सक्दैन प्रत्येक व्यक्तिमा कुनै पनि कुरालाई स्वतन्त्र रूपले रोज्ने सोच्ने विचार गर्ने र निर्णय गर्न सक्ने क्षमता हुन्छ उसले छोटो जीवनमा धेरै निर्णय गर्नुपर्छ यही निर्णय स्वतन्त्रताबाट मान्छेको सत्व निजत्व र अस्तित्व प्राप्त हुन्छ भन्ने मत राखे समाजले विभिन्न किसिमका औपचारिक र अनौपचारिक नियमहरू बनाएका हुन्छन् त्यस्ता नियमहरू प्रथा परम्परा मूल्य मान्यताबाट सृजित हुन्छन् तिनी निय मुताबिक नियम मुताबिक व्यक्तिले आफ्ना दैनिक क्रियाकलाप सञ्चालन गरेका हुन्छन् तसर्थ व्यक्ति पूर्ण रूपमा स्वतन्त्र नभएर उसको एक अंश भने स्वतन्त्र छ तर जे भए पनि व्यक्ति सामाजिक बन्धनले जेलिएको छ जस्तो कि सामाजिक परम्परा र मूल्य मान्यताको परिधि स्वतन्त्र र निर्वाध कार्य गर्न सक्ने क्षमतामा कमी नसक्ने अवस्था समाजमा कसले के भन्ने हो भन्ने सदा हुने भए अचेतनको इच्छा पूर्ण सन्दर्भ र आपसी सम्बन्ध विस्तारमा रोकावट आदि जस्ता कुराहरूलाई लिन ले सकिन्छ त्यसै गरी अर्को प्रश्न हामी राख्न चाहन्छौँ निकायलाई प्राथमिकता दिने समाजशास्त्रीय उडानहरू सोसियोलोजिकल स्टेन्जिस विथ प्रायोरिटाइज एजेन्सिज डिस्क्राइब द सिम्बल इभ इन्ट्रेक्सन एज कन्ट्रिब्युसन अफ हर्बर्ट मिट हर्बर्ट मिटको योगदान कन्ट्रिब्युसन अफ हर्बर्ट मिट जर्ज हर्बर्ट मिट नाइन एटिन सिक्सटी थ्रीदेखि नाइन्टिन थर्टी वान दृष्टिकोणका महत्त्वपूर्ण प्रवर्तक हुन् उनीभन्दा पूर्व नै व्याख्या र विश्लेषण भएको अन्तर्क्रियावादी दृष्टिकोणलाई उनले संश्लेषण गरेर विकास गरेका हुन् ती सबैका मान्यता व्याख्या र विधिलाई एउटै सैद्धान्तिक दृष्टिकोण अन्तर्गत राखेर उनले सामाजिक अन्तर्क्रिया सिद्धान्तको विकास गरे जसमा उनले चार्ल्स होटन कुल्लेको सेल्फ जोड विवेकको प्रयोगवाद र डार्मिनवादलाई संश्लेषण गरेका छन् चार्ल्स छासफोटन कोलले व्यक्तिले आफूलाई आफैले हेर्ने र मूल्याङ्कन गर्ने माध्यमको रूपमा अरूको धारणा र अरूप्रति आफ्नो धारणा कसरी विकास हुन्छ भन्नेबारे प्रकाश पारेका छन् त्यसै गरी जोन डिबेले दिमाग समायोजनको प्रक्रिया हो र त्यसको प्रतिक्रिया र अन्तक्रियाबाट धारणा बन्छ भन्ने यस प्रकारको विश्लेषणमा मिडको यस्तो मान्यता राखेका छन् पहिलो जैविक रूपमा कमजोर मानिस बाँच्नको लागि सामूहिक रूपमा एकअर्कासँग सहयोगमा जोडिने गर्दछ छ र दोस्रो त्यस्ता कार्यहरूले उनीहरूको समन्वयमा सहयोग पुर्याउँछ जसबाट तिनीहरूमा बाँच्ने क्षमता प्राप्त हुन्छ यस्ता मान्यताहरूबाट मिडले कसरी अन्तक्रियाको माध्यमबाट दिमाग सामाजिक आत्मा र समाजको विकास भई कायम भइरहन्छ भन्ने पत्ता लगाए जसमा उनको धारणा पहिलो दिमाग माइन्ड निभेको परम्परालाई पछ्याउँदै मिडले मानिसको दिमागमा अलगै विशेषता रहने बताए जसमा विभिन्न सक्षमताहरू रहने गर्दछन् पहिलो नम्बरमा वातावरणमा वस्तुहरू पैलाउन सङ्केत वा प्रतीकहरूको प्रयोग गर्ने दोस्रो यस्ता वस्तुहरूको विकल्पको बारेमा गोप्य रूपमा अभ्यास गर्ने र तेस्रो कार्यलाई उपयुक्त क्षेत्रबाट रोक्ने र खुल्ला कार्यको उपयुक्त दिशालाई छनौट गर्ने मिडखा विश्लेषणमा परिपक्व प्राणीको दिमागमा केन्द्रित नभएर बच्चाहरूमा के कसरी मस्तिष्कको विकास हुन्छ भन्ने बारे केन्द्रित छ मिठका अनुसार शिशुहरूमा जबसम्म दिमागको उदय हुँदैन तब समाज र आत्माको पनि उत्पत्ति हुँदैन शिशुहरूको दिमाग विकासमा हावभावको भूमिका रहने कुरा उनले बताएका छन् शिशुहरूमा जथाभावी हावभाव देखिए पनि तीमध्ये उपयुक्त प्रक्रियालाई बाँच्ने सक्षमतामा आत्मसात गर्दछन् भन्दै सक्षमताले दिमाग प्राप्त हुने ठहरेका छन् प्रचलित हावभाव बुझ्ने अन्य भूमिकासँग यिनको प्रयोग गर्ने र वैकल्पिक कार्यको बारेमा परिकल्पनाको रूपमा अभ्यास गर्ने दोस्रो नम्बरमा आत्मा सेल्फ मिडले जेम्स र कुलेलाई रेखाङ्कित गर्दै वातावरणभित्र मानिसले अन्यकर्तालाई साङ्केतिक रूपमा परिभाषित गरे गरेझै तिनीहरू आफैलाई पनि वस्तुको रूपमा साङ्केतिक तरिकाले प्रस्तुत हुने कुरा पत्ता लगाए हाउभावले मानिसलाई समन्वय मात्र नभई आत्मसमीक्षा र मूल्याङ्कनको लागि पनि आधार प्रदान गर्दछ भन्ने कुरा आत्मा र दिमाग बीच द्वन्दात्मक स्थिति हुन्छ भन्ने कुरा एकतर्फ शरीर आत्मा होइन अर्कोतर्फ आत्मा दिमागको लागि नै आवश्यक हुन्छ यसर्थ दिमाग र आत्मालाई अलग पार्नु असम्भव हुन्छ भन्ने कुरा आत्मा सेल्फले जनाउँछ तिन नम्बरमा समाज सोसाइटी समाजमा संस्थाहरूले फरक फरक व्यक्तिहरूका बिच सङ्गठित र ढाँचागत अन्तक्रियाहरू प्रस्तुत गर्ने गर्दछन् समाज आत्माको सक्षमतामाथि आश्रित हुन्छ समाजको मर्म र परिवर्तन दिमाग र आत्माको प्रक्रियाद्वारा हुने गर्दछ मिटले समाजले दिमागको र आत्माको आकार निर्धारण गर्ने दिमाग र आत्माले समाजलाई असर पुर्याउने तर्क प्रस्तुत गरेका छन् मिटका विभिन्न विचारलाई विभिन्न शीर्षकमा राखेर थप चर्चा गरौँ कमा आत्माको उत्पत्ति द जेनियस अफ द सेफ आत्मविषय र वस्तु दुवैलाई हेर्ने अद्वितीय क्षमता हो यसले सामाजिक प्रक्रियाहरू मानिसहरू बिचको संसार निर्धारण गर्दछ जनावर एवं शिशुमा जन्मने अवस्थामा आत्मा हुँदैन यो सामाजिक क्रियाकलाप र सम्बन्धबाट क्रमिक रूपले विकसित हुँदै जान्छ मानिसले अरूसँग वार्तालाप गर्दा आत्मालाई अवलम्बन गर्दछ अर्कोले के भनिरहेको छ र मैले के भन्नुपर्छ भन्ने कुराप्रति सचेत हुन्छ यसोबाट बाह्य संसार पनि बुझ्दछ मेरले बालबालिकाको बाल विकासको दुईवटा चरणबाट आत्मविकास आत्मविकासहरू हुने बताएका छन् पहिलो अभिनय चरण प्ले स्टेज र दोस्रो खेल चरण गेम स्टेज पहिलो यस चरणमा बच्चाले अरूको अभिनय गर्छ अरूको प्रवृत्ति आफै सिक्छ उसले बाबुआमा दुलाहा दुलै शिक्षक आदि बनेर खेल्ने गर्छ त्यसबाट बाबु आमा, र आमाले जस्तै आफूहरूले मूल्याङ्कन गर्ने क्षमताको विकास गर्दछन् त्यस्तै लुकामारीबाट पनि उनीहरूले धेरै भूमिकाहरू र दोस्रो न चरणमा व्यक्तिले आफूलाई विभिन्न भूमिकामा प्रस्तुत गर्दछ यसमा विभिन्न व्यक्तिहरू फरक फरक भूमिकामा देखा पर्छन् भने यसमा निश्चित खालका नियम पनि हुने गर्दछन् अभिनय अन्तर्गत एउटा मात्र बच्चाले खेल्यो भने त्यहाँ नियमको अभाव हुन्छ त्यहाँ प्रत्येक खेलाडीले गर्ने व्यवहारको जानकारी हुन्छ र यसमा खेलको व्यवस्थित नियमले गर्दा बच्चाले भूमिका र उत्तरदायित्वको पनि बोध गर्दछ साथै सामूहिक रूपमा कार्य गर्ने कर्तव्य पालना गर्ने र उत्तरदायी हुने क्षमताको विकास हुन्छ बिस्तारै यसमा पूर्ण आत्माको विकास हुन्छ ख नम्बरमा म र मलाई आई एन्ड मी म भनेको प्राणीले आफूलाई देखाउने र अरू समक्ष प्रस्तुत हुने प्रवृत्ति हो मलाईबाट व्यक्तिले एउटा वस्तुको रूपमा आफूलाई सावधान गराउँछ सा। यो दुवै सामाजिक प्रक्रियाको तत्त्व माग र एकाए हुन् मलाई व्यक्तिलाई समाजभित्र बस्न र व्यवहार गर्न अनुमति दिन्छ भने मले परिवर्तनलाई सम्भव तुल्याउँदछ यसरी मलाई चाहिँ व्यक्तिको बाह्य गुण वा व्यवहार हुन् जसले सामाजिक स्वीकृति पाएको हुन्छ अरूले उसलाई दिएका हुन्छन् भने म चाहिँ आन्तरिक गुण हो जसद्वारा ऊ अरूप्रति प्रस्तुत हुन्छ यो व्यक्तिगत गुण पनि हो मिडले म र मलाईको उत्पत्तिलाई यसरी नै जनाएका छन् हामी मिडले जनाएअनुसारका कुरा द सेल्फ आई सब्जेक्ट मी अब्जेक्टिभ र सोसाइटी अदर फ्यामिली नेबरहुड स्कुल एट्रेक्स यसरी मिडले विभिन्न तरिकाले व्याख्या गरेका छन् कि प्रत्येक हाउभाव आदिमा पनि जोड दिएका छन् खास गरी डार्मिनबाट प्रयोगवाद परीक्षणवा विधि र सामाजिक मनोविज्ञान दार्शनिक सिकाइ प्रतीकात्मक सञ्चार आदि विविध तरिकाबाट अन्तर्क्रियावादी दृष्टिकोणको विकास गरेको पाइन्छ